स्वागत छ यहाँलाई म सुशान्त आजको भिडियोमा हामी एउटा सानो कलर ग्रेडिङको बारेमा हेर्न जाँदैछौँ अब सबै ट्रिक्सहरू मैले पहिले सिकाइसकेको छु अनि मैले चाहिँ फोटोसपमा देखाउँदैछु होइन फोटोसप र लाइट रुममा सेम स्लाइडर्स हुन्छ यहाँले हेरेर कपी गर्न सक्नुहुन्छ मोबाइल फोनमा पनि यहाँले चाहिँ लाइट रुम भन्ने एप डाउनलोड गरेर सेम सेटिङ्स युज गरेर त्यो इफेक्ट पाउन सक्नुहुन्छ फोटोसप ओपन छ है कन्ट्रोल ओ गरेर मैले फोटो ओपन गरेँ एउटा यहाँले आफ्नो डिजायर्ड फोटो ओपन गर्न सक्नुहुन्छ अब सबै फोटोमा फरक हुन्छ मैले गरेको इफेक्ट यहाँहरूकोमा त्यही रिजल्ट आउँछ भन्ने भएन है पछि हामीले गरेको सेटिङ्सलाई एडजस्ट गर्न मिलोस् भन्नुको लागि हामीले यहाँबाट राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट त्यसपछि म गएँ फिल्टरमा क्यामेरा र फिल्टर यहाँहरूको CS6 अथवा त्योभन्दा पुरानो छ भने क्यामेरा र फिल्टर नहुनसक्छ यहाँलाई आफूलाई चाहिन्छ भने यहाँले चाहिँ क्यामेरा र फिल्टर फर फोटोसप भनेर डाउनलोड गर्न सक्नुहुन्छ अथवा नयाँ भर्जन इन्स्टल गर्न सक्नुहुन्छ अथवा अघि पनि मैले भने लाइट रुममा फलो गर्न सक्नुहुन्छ है यसलाई चाहिँ अर्धी टाइपको भन्छ अर्धी भन्छ होइन अटम पनि सिमिलर हुन्छ अटम अलिकति फरक हुन्छ म अर्को भिडियो नै आउँछ है सुरुमा मैले यसलाई के गरेँ भन्दाखेरि हाइलाइटलाई अलिकति डाउन गरेँ व्हाइटलाई पनि डाउन गरेँ किनभने यो अलिकति अँध्यारै टाइपको फोटो अलिकति राम्रो देखिन्छ होइन त्यो भएर होइन अब एक्सपोजर चाहिँ मेरो फोटोमा अलिक खासै चलाउनु पर्ने देखिँदैन तपाईँहरूकोमा कसरी यहाँले युज गर्न सक्नुहुन्छ है स्याडोलाई थोरै अप त्यसपछि स्याडोको डिटेल्स गेन गर्नुको लागि क्ल्यारिटी भनेको माइक्रो कन्ट्रास्ट यसलाई थोरै अप गरेँ मैले अब मेन भनेको हाम्रो सेचुरेसनलाई सट्ट यसरी सरी भाइब्रेन्सले मजाले बढाइदिनु पऱ्यो यसरी होइन अनि सेचुरेसनलाई चाहिँ कम गर्नु पऱ्यो भाइब्रेन्सले स्किनको टोनलाई प्रिजर्भ गर्छ त्यसपछि हाम्रो मेन प्यानल भनेको हाम्रो SSL प्यानल यसमा गएर के गर्नुपर्ने त सेचुरेसनको ट्याबमा जानुहोस् त्यसपछि मजेन्टा पर्पल ब्लुज र अक्वा सबैलाई 0 भन्नुहुन्छ अथवा -100 भन्नुहुन्छ यो गर्नुपर्छ ग्रिन्सलाई पनि 0 यो इफेक्टमा चाहिँ हामीले अटममा चाहिँ ग्रिन्सलाई 0 गर्दैनौँ होइन त्यसपछि अब मेन भनेको हाम्रो मेरो फोटोमा चाहिँ प्रायः येलो अलिकति बढी भएको मैले ह्युमा गएँ येलोलाई चेन्ज गरेर अरेन्ज बनाइदिएँ यसरी है अनि त्यसपछि फेरि सेचुरेसनको ट्याबमा आएर मैले अरेन्जलाई थोरै बढाइदिएँ अरेन्जले स्किन टोनलाई असर गर्ने भएको भएर अलिकति ध्यान दिनुपर्ने हुन्छ यसमा अनि येलोलाई पनि थोरै बढाइदिएँ किनभने हाम्रो येलो अरेन्जमा चेन्ज भइसकेको छ अलिकति यो टाइपको है अब यसको ओभरअल इफेक्ट चेन्ज गर्नुको लागि चाहिँ म फेरि होम पेजमा आएर मेन हामीले बढाउने कन्ट्रास्टलाई यसरी बढाइदिनु पऱ्यो अनि यो एकदमै यो साइनिङ टाइपको ब्ल्याक नआओस् भन्नुको लागि मैले ब्ल्याक पोइन्टलाई थोरै घटाइदिएँ व्हाइट पोइन्टलाई पनि थोरै घटाइदिएँ त्यसपछि एस कर्भ जस्तो थोरै क्रिएट गर्छौँ हामी यहाँबाट है यसरी अनि यहाँबाट हामीले यसरी अब आफ्नो सबै फोटोमा फरक पर्छ सबैमा एउटा इफेक्ट आउँछ भन्ने भयो होइन बेसिक कुरा यही नै हो अब यहाँलाई चाहिन्छ भने यहाँले भिनेटिङ एड गर्नु सक्नुहुन्छ यहाँबाट थोरै होइन मैले यहाँ बिफोर आफ्टर देखाउँछु यहाँलाई यहाँले सक्नुहुन्छ बिफोर आफ्टर अनि बाई द वे अहिले चाहिँ अब यो हाम्रो युट्युबको चाहिँ अब यो रजिस्टर गर्नु पनि यताउता भन्ने हल्लाहरू चलिरहेको छ होइन अब मैले चाहिँ यसैलाई अब मोनिटाइज गरेर त्यस्तो गर्छु भन्ने हिसाबले मैले अपलोड नगरेको भएर मैले चाहिँ सायद त्यस्तो केही भइहालेछ भने युट्युबलाई कन्टिन्यू गर्दिनँ होइन मैले फेसबुकमा चाहिँ अपलोड गर्छु भिडियोजहरू होइन त्यही भएर फेसबुकमा चाहिँ मेरो सुशान्त अधिकारी भन्ने पेज छ यहाँले त्यहाँ फलो गर्नु पनि आजदेखि फर्दर भिडियोजहरू चाहिँ म फेसबुकमा पनि अपलोड गर्छु है यति नै हो आजको भिडियो होइन यसलाई चाहिँ अर्धी भन्छन् होइन यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले चाहिँ मन पर्छ यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ मैले अघि पनि भने एडभान्स लाइट रुमको भिडियोजहरू फोटोसपको एडभान्स भिडियोजहरू अनि त्यसपछि फोटोग्राफीको एडभान्स भिडियोजहरू पब्लिस भइसकेको छ यहाँले भिडियोज भन्ने ट्याबमा गएर हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ यहाँलाई कुनै स्पेसिफिक भिडियो चाहिन्छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ आजको भिडियोमा यति नै गरौँ स्टे कनेक्टेड